विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आज हामी कक्षा 10 सामाजिक अध्ययन विषय अन्तर्गत एकाइ 5 नागरिक चेतना एकाइमा रहेको पाठ 1 को दोस्रो खण्ड व्यवस्थापिका शीर्षक अन्तर्गतको दोस्रो खण्डमा केन्द्रित रहेर आजको कक्षा हामी छलफल गर्दैछौँ। भाइ बहिनीहरू आफूलाई आवश्यक पर्ने सम्पूर्ण सामग्रीहरू सहित पक्कै पनि उपस्थित हुनुहुन्छ। त भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षामा पनि व्यवस्थापिकाको विविध क्षेत्रहरूसँग सम्बन्धित विषयवस्तुमा छलफल गऱ्यौँ। व्यवस्थापिका भनेको के हो, नेपालमा व्यवस्थापिकाको स्वरूप र संरचना कस्तो रहेको छ, यी विविध शीर्षकहरूमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आज पनि हामी तिनै अघिल्लो पाठका केही विषयवस्तुहरूलाई आज पनि हामी फेरि पुनरावृत्ति गर्नेछौँ, सम्झिनेछौँ, अनि केही नयाँ विषयवस्तुहरू पनि आजको पाठमा हामी छलफल गर्नेछौँ। त आजको पाठमा हामी आजको कक्षामा हामी के विषयवस्तुमा छलफल गर्छौँ होला, त त्यो सम्बन्धी भाइ बहिनीहरूलाई एकपटक आज छलफल गर्ने विषयवस्तुहरूका सन्दर्भमा मैले केही कुरा बताउँछु है। त आज हामीले राज्यका अङ्गहरू शीर्षकमा अघिल्लो पाठमा छलफल गरिएका विषयवस्तुहरूको पुनरावृत्ति गराउँछु। त्यस्तै सङ्घीय व्यवस्थापिका, जुन हामीले सङ्घीय प्रदेश सभा र स्थानीय तह भनेर अघिल्लो कक्षामा छलफल गरेका थियौँ, सङ्घीय व्यवस्थापिकाले गर्ने केही कार्यहरूका सन्दर्भमा हामी पुनः छलफल गर्छौँ। त्यसै गरी आज हामीले प्रदेश सभा, सङ्घीय व्यवस्थापिका जस्तै प्रदेश व्यवस्थापिकाका रूपमा रहेको प्रदेश सभाका विविध सन्दर्भमा हामी छलफल गर्छौँ। अनि व्यवस्थापिकाको प्रमुख काम कानुन निर्माण गर्ने काम हो। व्यवस्थापिकाले कानुन निर्माण गर्ने के कस्तो व्यवस्था, कानुनी संवैधानिक व्यवस्था के कस्तो रहेको छ भन्ने सन्दर्भमा पनि आज हामी छलफल गर्छौँ। त्यस्तै गरी सङ्घीय संसद, राष्ट्रिय सभा, प्रतिनिधि सभा र प्रदेश सभाको सदस्यका लागि, उम्मेदवार बन्नका लागि अथवा सदस्य बन्नका लागि के कस्तो योग्यता आवश्यक पर्छ भन्ने सन्दर्भमा पनि आजको कक्षामा हामी छलफल गर्नेछौँ। सबैभन्दा पहिला उही राज्यका अङ्गहरू शीर्षक अन्तर्गत कार्यपालिका, राज्यका अङ्गहरू शीर्षक अन्तर्गत व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका, यी तिनवटा मुख्य अङ्ग हुन् भन्ने सन्दर्भमा हामीले छलफल गरिसकेका छौँ। व्यवस्थापिकाले ऐन नीति नियमको निर्माण गर्ने काम गर्छ, त्यस्तै कार्यपालिकाले व्यवस्थापिकाले बनाएका ऐन नीति नियमहरूको कार्यान्वयन गर्ने काम गर्छ, र न्यायपालिकाले चाहिँ न्याय निसाब गर्ने काम गर्छ, जनताको, नागरिकको अधिकारको संरक्षण गर्ने काम गर्छ भन्ने सन्दर्भमा हामीले अघिल्लो कक्षामा छलफल गरेका थियौँ। त्यसै गरी नेपालको व्यवस्थापिका चाहिँ सङ्घीयताको अभ्यास भएसँगै तीन तहको प्रशासनिक व्यवस्था रहने र हरेक तहमा व्यवस्थापिका रहने भन्ने संवैधानिक व्यवस्था अनुसार, संविधानमा भएको व्यवस्था अनुसार केन्द्रमा रहेको व्यवस्थापिकालाई हामीले सङ्घीय व्यवस्थापिका भन्छौँ। सङ्घीय व्यवस्थापिका केन्द्रमा रहन्छ र सङ्घीय व्यवस्था चाहिँ राष्ट्रिय सभा र प्रतिनिधि सभा, राष्ट्रिय सभा एउटा केन्द्रको सङ्घीय व्यवस्थापिका रह्यो भने प्रतिनिधि सभा अर्को व्यवस्थापिका रहेको छ। यसरी राष्ट्रिय सभा र प्रतिनिधि सभा मिलेर सङ्घीय व्यवस्थापिका राष्ट्रिय सभा र प्रतिनिधि सभा मिलेर सङ्घीय व्यवस्थापिका बन्छ भन्ने कुरा हामीले अघिल्लो कक्षामा पनि छलफल गरिसकेका छौँ। भाइ बहिनीहरू, यो चित्रमा हामीले सङ्घीय संसदको चित्र हो, यो चाहिँ राष्ट्रिय सभा र प्रतिनिधि सभा, यो चित्रले इङ्गित गर्छ, प्रतिनिधित्व गर्छ भन्ने कुरा पनि अघिल्लो कक्षामा हामीले हेरिसकेका छौँ। त्यसै गरी हरेक नेपालमा 7 प्रदेशहरू रहेका छन्, हरेक प्रदेशमा एउटा प्रदेश सभा रहन्छ, 7 प्रदेशमा एउटा प्रदेश सभा रहन्छ, र यो एउटा लुम्बिनी प्रदेशको प्रदेश सभा भवन हामीले अघिल्लो कक्षामा पनि हेरेका थियौँ। त्यस्तै गरी स्थानीय तहमा गाउँपालिका र नगरपालिका रहन्छन्, त्यसमध्ये गाउँ र नगरसभालाई स्थानीय व्यवस्थापिका भनेर भनिन्छ। नेपालमा 753 स्थानीय तहहरू छन्, ती स्थानीय तहमा 753 गाउँसभा र नगरसभा गरेर 753 स्थानीय व्यवस्थापिका रहेका छन्। यो चाहिँ मकवानपुरगढी गाउँपालिका भन्ने एउटा गाउँपालिकाको चित्र हो भाइ बहिनीहरू। यस्तै 753 स्थानीय तहहरू रहेका छन् नेपालमा। सङ्घीय व्यवस्थापिका, अब हामीले सङ्घीय व्यवस्थापिका भनेको केन्द्रमा रहने व्यवस्थापिका हो, यो चाहिँ राष्ट्रिय सभा र प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रतिनिधि सभा दुईटा सभाहरूको संयुक्त रूप हो भनेर भनेका छौँ। र सङ्घीय व्यवस्थापिकाले पक्कै पनि महत्त्वपूर्ण कार्यहरू गर्छ होला, ती सङ्घीय व्यवस्थापिकाले गर्ने
कार्यहरूमध्ये केही मुख्य कार्यहरूलाई आज हामी छलफल गर्दैछौँ। सङ्घीय व्यवस्थापिकाले गर्ने कार्यहरूको पहिलो हामी यसले गर्ने कार्यहरूको सूची हेरौँ। सङ्घीय कार्यपालिकाले गर्ने सबैभन्दा महत्त्वपूर्ण काम, अघि नै हामीले अघिल्लो कक्षामा पनि र आजको कक्षामा पनि छलफल गरिसकेका छौँ, यसको महत्त्वपूर्ण र मुख्य काम चाहिँ कानुन ऐन नियमहरूको निर्माण गर्नु हो। त्यसै गरी संविधान कुनै समयमा बन्छ, जस्तै अहिलेको हाम्रो संविधान 2072 साल असोज 3 गते बनेर जारी भएको संविधान हो। त्यो संविधान संविधान सभाले बनाएको पहिलो संविधान हो। संविधान बनाउने निकाय संविधान सभा त त्यति बेलै विघटन भइसक्यो। अब संविधान मानिसको चाहना, नागरिकहरूको इच्छा, आकाङ्क्षा, समय परिवर्तन, यी कुराहरूले एकपटक बनाएको संविधान समयभरि उत्तिकै रूपमा मान्य नहुन सक्छ। यसमा भएका केही प्रावधानहरूलाई फेरबदल गर्नपर्ने हुन्छ। यसरी संविधानमा भएका प्रावधानहरूलाई फेरबदल गर्ने कुरालाई हामी संविधान संशोधन भन्छौँ। यो संविधान संशोधन गर्ने मुख्य जिम्मेवारी पनि सङ्घीय संसदकै रहेको छ। त्यसकारण कानुन निर्माण गरेसँगै संविधान संशोधन गर्ने कार्य पनि सङ्घीय व्यवस्थापिकाको अर्को महत्त्वपूर्ण कार्य हो। भाइ बहिनीहरू, अब हामी अर्को महत्त्वपूर्ण कार्य चाहिँ सङ्घीय व्यवस्थापिकाले सङ्घीय सरकार अथवा सङ्घीय कार्यपालिकाको गठन र सङ्घीय कार्यपालिकाको विघटन दुइटै गर्ने दायित्व पनि सङ्घीय व्यवस्थापिकाको रहेको हुन्छ। भाइ बहिनीहरू, अथवा सरकार बनाउने र सरकारलाई हटाउने यी दुइटै जिम्मेवारी सङ्घीय व्यवस्थापिकाको रहेको हुन्छ। यसै गरी सङ्घीय व्यवस्थापिका अथवा व्यवस्थापिका भनेको नागरिकहरूसँग प्रत्यक्ष नागरिकहरूसँग सरोकार राख्ने, नागरिकहरूसँग सम्बन्धित रहने, नागरिकहरूले निर्वाचनको समयमा मतदान दिएर पठाएका जनप्रतिनिधिहरूको रहने निकाय हो। यसकारण व्यवस्थापिका भनेको चाहिँ जनता प्रति बढी जिम्मेवार हुन्छ, किनभने जनताले निर्वाचनमा मतदान दिएर पठाएका प्रतिनिधिहरू त्यहाँ रहन्छन्। त्यसकारण जनताका तर्फबाट व्यवस्थापिकाका सदस्यहरूले संसद सदस्यहरूले जनताका तर्फबाट काम गर्ने हुन्, जनताका प्रतिनिधिका रूपमा काम गर्ने हुन्। यदि सरकार र सरकारका कुनै निकायहरूले गलत काम गरेको खण्डमा ती गलत काम गर्ने सरकार र सरकारका अङ्गहरू निकायहरूलाई नियन्त्रण गर्ने काम पनि सङ्घीय व्यवस्थापिकाको नै हो। त्यसकारण सङ्घीय व्यवस्थापिकाले कुनै पनि गलत काम नहोस् भनेर जनताको तर्फबाट निर्वाचित भएका नागरिकहरूले आफ्नो जिम्मेवारी पुरा गर्नका लागि सरकार र सरकारका अन्य अङ्गहरू र निकायहरूलाई नियन्त्रण गर्ने काम पनि गर्छन्। यो पनि सङ्घीय व्यवस्थापिकाको अर्को महत्त्वपूर्ण काम हो। भाइ बहिनीहरू, त्यसै गरी देशको आम्दानी र खर्च, यो देशको आम्दानीका केही क्षेत्रहरू हुन्छन्, स्रोतहरू हुन्छन् र खर्च गर्ने केही क्षेत्रहरू हुन्छन्। यो कुन ठाउँमा कुन स्थान कुन स्रोतबाट आम्दानी गर्ने, कति आम्दानी गर्ने र त्यो प्राप्त भएको आम्दानीलाई कहाँ कहाँ खर्च गर्ने भन्ने निर्णय चाहिँ सरकारले काम गर्ने कार्यपालिकाले यसको खर्च गर्ने जिम्मेवारी कार्यपालिकाको हुन्छ। तर कार्यपालिकाले आफू खुसी खर्च गर्न पाउँदैन अथवा आफू खुसी आम्दानी गर्न पनि पाउँदैन। त्यसकारण सरकारलाई आम्दानी र खर्च गर्ने कुरामा नियन्त्रण गर्ने कुरा पनि सङ्घीय व्यवस्थापिकाले गर्छ। यसलाई हामी आर्थिक नियन्त्रण गर्ने कार्य भनेर भन्छौँ। यसरी जनताका प्रतिनिधिहरूका रूपमा रहने सङ्घीय व्यवस्थापिकाका सदस्यहरूले सरकारलाई गलत ठाउँबाट आम्दानी पनि नगरोस्, कर उठाउने कुरा भयो, त्यस्तै वैदेशिक ऋण लिने कुरा भयो, यी विविध कुराहरूलाई नियन्त्रण गर्नका लागि संसदका सदस्यहरूले महत्त्वपूर्ण भूमिका खेल्छन्। यो चाहिँ आर्थिक नियन्त्रणसँग सम्बन्धित कार्य हो। भाइ बहिनीहरू, यसरी सङ्घीय व्यवस्थापिकाले गर्ने यी कार्यहरूलाई हामी अब विस्तृतमा हेरौँ है त। ल, सबैभन्दा पहिलो काम कानुनको निर्माण। त भाइ बहिनीहरू, कानुनको निर्माण त सङ्घीय व्यवस्थापिकाले गर्छ भनेर भन्यौँ, कसरी कानुनको निर्माण गर्छ होला? ल, कानुन बनाऊ है आज भनेर हामीले खेतीमा काम गरे जसरी कानुन बनाउने हो कि, अथवा होमवर्क गरे जसरी तिमीले यति काम गर मैले यति काम गर्छु भनेर त्यसरी पो कानुन निर्माण गर्ने हो कि, कसरी गर्ने होला त? पक्कै पनि भाइ बहिनीहरूलाई यो कौतूहल छ। म यो कुरालाई मेटाउनका लागि कानुन निर्माण प्रक्रियाका सन्दर्भमा अलिकति छलफल गरौँ। म भाइ बहिनीहरूलाई त्यो कुरा बताउँछु। कानुन निर्माण महत्त्वपूर्ण कार्य हो। हाम्रो देशमा संविधान एक प्रकारको कानुन हो, त्यो एकपटक बनाएर पुरा भएपछि संविधान बन्ने काम पुरा हुन्छ। तर संविधान बाहेकका अन्य ऐन कानुनहरू प्रशस्त मात्रामा अन्य ऐन कानुनहरू निर्माण गर्नुपर्ने हुन्छ। भाइ बहिनीहरूलाई म एउटा कानुनको उदाहरणका रूपमा यो एउटा पुस्तक मैले लिएर आएको छु। यो पुस्तक चाहिँ मुलुकी अपराध संहिता ऐन 2074, मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 र फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 हो। यो चाहिँ एक प्रकारको कानुन हो, यो संविधान त होइन।
धेरै विद्यार्थीहरूलाई संविधान र कानुन अथवा ऐनमा यी दुईटै एकै हुन् कि फरक हुन् भन्ने जिज्ञासा पनि रहेको हुन्छ। संविधान चाहिँ देशको मूल राजनीतिक दस्तावेज हो भने अन्य कानुनहरूको चाहिँ क्षेत्रगत हिसाबले ती कानुनहरू रहेका हुन्छन्। भाइ बहिनीहरूलाई यो कानुनको पुस्तिका योभन्दा अगाडि यो मुलुकी ऐन भन्ने थियो। यो मुलुकी ऐन सामाजिक हिसाबले व्यावहारिक हिसाबले मानिसहरूले दैनिक जीवनमा प्रयोग गर्ने कतिपय कानुनी अप्ठ्यारा सजिला कुराहरूलाई यो कुरामा लेखिएको थियो, यो पुस्तकमा कानुनको पुस्तकमा लेखिएको थियो। यसैको यो चाहिँ 2074 सालमा यही मुलुकी ऐन भन्ने कानुनको पुस्तकमा भएका व्यवस्थाहरूलाई परिमार्जन र व्यवस्थित गर्दै यो संहिता ल्याइएको छ। यो सम्पूर्ण यी संहिताभित्र धेरै अन्य कानुनहरू रहेका छन्, ऐनहरू रहेका छन्। यो सम्पूर्ण ऐन कानुन नीति नियम बनाउने काम व्यवस्थापिका संसदले गर्छ, जसलाई हामी सङ्घीय संसद पनि भन्छौँ। देशको राष्ट्रिय कानुन बनाउने जिम्मा चाहिँ व्यवस्थापिका संसदको अथवा सङ्घीय संसद सङ्घीय व्यवस्थापिकाको हो। यहाँ एउटा चित्रमा भाइ बहिनीहरूले यस्तै एउटा ऐनको पुस्तक देख्नु भएको छ, शिक्षा ऐन 2028, शिक्षक सेवा आयोग नियमावली 2057 र शिक्षा नियमावली 2059। यी यहाँ चाहिँ तिनवटा फरक फरक खालको ऐन र नियमावली भाइ बहिनीहरूले देख्नु भएको छ। यस्ता धेरै सयौँ ऐन नियम र नियमावलीहरू संसदले निर्माण गर्छ। यो कानुन यसलाई हामी भन्छौँ कानुन निर्माण प्रक्रिया। यो यस्ता कानुनहरू बनाउने काम चाहिँ संसदको महत्त्वपूर्ण काममध्ये पर्छ। अब यो कानुन कसरी निर्माण हुन्छ होला त भन्ने सन्दर्भमा म भाइ बहिनीहरूलाई चरणबद्ध रूपमा देखाउँछु। सबभन्दा पहिला यो कानुन बनाउनुपर्छ भनेर प्रस्तावका रूपमा पेस गरिन्छ संसदमा। संसद भनेको व्यवस्थापिका, जुन हामीले अहिले पढ्दै गरेको सङ्घीय संसदमा प्रस्तावका रूपमा पेस हुने जुन मस्यौदा कानुन छ त्यसलाई हामी विधेयक भनेर भन्छौँ। त्यो विधेयक चाहिँ संसदमा प्रस्तुत हुन्छ। त्यो विधेयक हामीले त माथिल्लो सभा र तल्लो सभा सभा माथिल्लो सभामा राष्ट्रिय सभा र तल्लो सभामा प्रतिनिधि सभा भनेर भनेका छौँ। यो दुईवटा मध्ये कुनै पनि सभामा यस्तो विधेयक प्रस्तुत हुनसक्छ, प्रस्ताव पेस हुनसक्छ। यसरी जुन सभामा पेस हुन्छ त्यसलाई सदन विधेयक उत्पत्ति भएको सदन भनेर भनिन्छ। यसरी प्रतिनिधि सभा अथवा राष्ट्रिय सभा जुनसुकै सभामा पेस भए तापनि त्यो सभाले पारित गरेर अर्को सभालाई पठाउनुपर्छ। यहाँ हामीले देख्यौँ एक सभाद्वारा पारित, यदि प्रतिनिधि सभामा यदि विधेयक प्रस्तुत भएको रहेछ भने प्रतिनिधि सभाले पारित गर्नुपर्छ, यदि राष्ट्रिय सभामा विधेयक प्रस्तुत भएको रहेछ भने राष्ट्रिय सभाले यसलाई पारित गर्नुपर्छ। यो चाहिँ दोस्रो चरणमा भयो एक सभाद्वारा पारित। एक सभाद्वारा पारित भन्ने बित्तिकै भाइ बहिनीहरूले बुझिसक्नु भएको छ एक सभाले पारित गरेर मात्रै कानुन नबन्ने रहेछ, हो त? अब हेरौँ, एक सभाले पारित गर्यो, मानिलिउँ प्रतिनिधि सभामा विधेयक प्रस्तुत भयो, प्रतिनिधि सभाले पारित गर्यो, प्रतिनिधि सभाका बहुमत संसद सदस्यहरू भनेको 50%भन्दा बढी संसद सदस्यहरूले यदि यो कानुन बनाउन उपयुक्त छ भन्ने कुरा मत जाहेर गरेको खण्डमा त्यो चाहिँ पारित भएको मानिन्छ। यसरी पहिलो सभाबाट अथवा एक सभाबाट पारित भएको विधेयकको अथवा प्रस्ताव कानुनको प्रस्ताव दोस्रो सभामा फेरि प्रस्तावकै रूपमा जान्छ। यदि दोस्रो सभामा गइसकेपछि अहिले हामीले भनेको उदाहरणमा प्रतिनिधि सभामा पहिले गयो, प्रतिनिधि सभाको बहुमत सदस्यहरूले पारित गरे, त्यस पछाडि राष्ट्रिय सभामा जान्छ। यदि राष्ट्रिय सभाले त्यो प्रस्तावलाई स्वीकार गर्यो भने त्यो चाहिँ कानुन निर्माणको चरणमा अगाडि बढ्छ। तर सधैँभरि राष्ट्रिय सभाले स्वीकार नै गर्छ भन्ने छैन। यदि राष्ट्रिय सभालाई त्यहाँ भएका केही प्रावधानहरू परिमार्जन गर्नु छ जस्तो लाग्यो भने उसले सुझाव यो कुरामा चाहिँ परिवर्तन गर्नुपर्छ, त्यो भयो भने राम्रो हुन्छ भनेर सुझावसहित फेरि अघिल्लो सभामै फिर्ता पठाउँछ। यसरी फिर्ता पठाइसकेपछि त्यो सुझावलाई अघिल्लो सभाले छलफल गरेर त्यो सुझावलाई के कसरी त्यसलाई त्यहाँ समावेश गर्ने हो भन्ने सन्दर्भमा छलफल हुन्छ। फेरि त्यहाँ त्यो छलफल भइसकेपछि पारित हुने प्रक्रिया त्यसरी नै अगाडि बढ्छ र फेरिमा अर्को सभामा त्यो प्रस्ताव चाहिँ पेस हुन्छ। यसरी प्रस्ताव पेस भइसकेपछि त्यो अर्को सभाले पनि पारित गर्नुपर्छ। पारित भनेको चाहिँ संसद सदस्य जति छन् त्यहाँको संसद सदस्यहरू त्यो उपस्थित संसद सदस्यहरूको बहुमतले पारित गरिसकेपछि त्यो चाहिँ त्यहाँबाट पनि पारित भएको मानिन्छ। पहिलो सभाबाट नि पारित भयो, दोस्रो सभाबाट नि पारित भइसकेपछि अब त्यो पारित गर्नका लागि बहुमतको समर्थन आवश्यक पर्छ भनेर हामीले अघि नै भनिसक्यौँ। अब
बहुमत संसद सदस्यहरूको आवश्यकता पर्छ, समर्थनको आवश्यकता पर्छ। यति भइसकेपछि राष्ट्रपतिकोमा प्रमाणीकरणको लागि यो विधेयक अथवा यो प्रस्ताव अगाडि बढ्छ। राष्ट्रपतिलाई पनि यदि त्यहाँ केही संशोधन गर्नु छ जस्तो लाग्यो भने राष्ट्रपतिले पनि फेरि संशोधनसहित, संशोधनको सुझावसहित यो यो विषयवस्तुमा चाहिँ संशोधन गर्नुपर्नेछ भनेर सुझावसहित राष्ट्रपतिद्वारा फेरि त्यही प्रक्रियाद्वारा फिर्ता आउँछ, दोस्रो सभामा फिर्ता आउँछ, दोस्रो सभाले फेरि पहिलो सभामा फिर्ता पठाउने, यो क्रम चाहिँ यसरी नै चलिरहन्छ। यदि राष्ट्रपतिद्वारा पहिलोपटकमै त्यसलाई स्वीकार गरियो भनेदेखि प्रमाणीकरण हुन्छ, कानुनको निर्माण भयो, त्यस पछाडि यदि त्यसमा आवश्यक सुझाव सहित फिर्ता गर्नुपर्ने अवस्था आयो भने राष्ट्रपतिद्वारा फिर्ता हुन्छ, त्यसमा छलफल हुन्छ दुवै संसदमा, अनि त्यो छलफल भइसकेपछि फेरि यसै गरी अगाडि बढाउँदै लगिन्छ, पारित गर्दै अगाडि बढाउँदै लगिन्छ, अनि अन्तिममा राष्ट्रपतिद्वारा प्रमाणीकरण भइसकेपछि त्यो प्रस्ताव चाहिँ कानुनको रूपमा बन्न पुग्छ। तर सुरुमा यदि यो सभामा विधेयक प्रस्तुत हुँदै गर्दा यो सभाका बहुमत सदस्यहरूले, संसद सदस्यहरूले यो कानुन बनाउन आवश्यक छैन अथवा यो कानुन उचित छैन भनेर यसलाई पारित गरेनन् भने यो कानुन बन्ने प्रक्रिया यही चरणबाट रोकिन्छ। यसरी कानुन बन्ने कुराका लागि जहाँ विधेयक उत्पत्ति हुने सदन हुन्छ, भनेको जहाँ पहिलोपटक पेश हुन्छ, त्यो सदनले यदि त्यो विधेयकलाई त्यहीँ खारेज गरिदियो भने त्यो विधेयक अगाडि बढ्दैन। यसरी विधेयक निर्माण, विधेयक कानुनको रूपमा परिवर्तन, कानुनको रूपमा परिवर्तन हुनु अथवा कानुन निर्माण गर्नका लागि बिचमा धेरै चरणहरू पार गरेर विधेयक चाहिँ अगाडि बढेको हुन्छ। यसरी नेपालमा जति पनि अहिलेसम्म कानुनहरू बनेका छन्, संसदद्वारा बन्ने कानुन चाहिँ यसै गरी बन्दै आएका छन् भाइ बहिनीहरू। अब राष्ट्रपतिले, अघि हामीले भन्दै गर्दा राष्ट्रपतिले प्रमाणीकरण चाहिँ कति दिनभित्रमा गर्नुपर्ने त, जहिले गरे पनि हुन्छ त, पक्कै होइन। यो चाहिँ राष्ट्रपतिले यसरी पारित भएर, दुईटै सदनबाट पारित भएर आएको, आफूसँग आएको सदनलाई विधेयकलाई आफूले प्राप्त गरेको 15 दिनभित्र कि त सुझावसहित फिर्ता पठाउनुपर्छ कि त यसलाई प्रमाणीकरण गर्नुपर्छ। यदि सुझावसहित फिर्ता पठाउने भने फेरि अर्कोपटक फेरि पारित भएर आएको 15 दिनभित्र यसलाई प्रमाणीकरण गर्नुपर्छ भाइ बहिनीहरू। त अब हामीले व्यवस्थापिका संसदले, सङ्घीय संसद व्यवस्थापिकाले गर्ने पहिलो महत्त्वपूर्ण काम कानुन निर्माणको कुरालाई अगाडि बढायौँ। अब हामी संविधान संशोधन, मैले संविधान संशोधनको आधारभूत कुरा अघि नै भाइ बहिनीहरूलाई भनिसकेको छु। संविधान, एकपटक बनाएको संविधान सधैँभरि काम लाग्छ भन्ने छैन। उदाहरणका लागि सन् 1947मा भारतको संविधान निर्माण भयो। त्यो संविधान 1947 लगभग हामी आज 2023मा हुँदै गर्दा आजको अवधिसम्म आइपुग्दा धेरै वर्ष त्यो संविधान बनेको भइसकेको छ। समय, परिस्थिति, मानिसहरूको आवश्यकता, चाहना परिवर्तन हुँदै जाँदा त्यो संविधानमा आवश्यक सुधार त गर्नपर्छ। नेपालमा चाहिँ हामीले पटक पटक संविधान परिवर्तन हुँदै गरेका कारणले हाम्रो संवैधानिक इतिहास त्यति धेरै लामो छैन। यसो हुँदा एकपटक बनेको संविधान सधैँभरि त्यही संविधानमा भएका प्रावधानहरूले जनताका आवश्यकताहरू, देशको आवश्यकता सबै पुरा गर्न नसक्ने हुँदा त्यसलाई समय समयमा परिमार्जन गर्नुपर्ने, संशोधन गर्नुपर्ने आवश्यकता हुन्छ। यसलाई हामी संविधान संशोधन भन्छौँ। यो कुरा भाइ बहिनीहरूले बुझिसक्नु भएको छ। कानुन निर्माण जस्तै संविधान संशोधन गर्ने प्रक्रिया पनि थोरबहुत मिल्छ। यो चाहिँ कानुन निर्माण प्रक्रिया र संविधान संशोधन प्रक्रियामा केही केही कुराहरू मात्रै फरक छन्, नत्र सबै प्रक्रिया उही नै हुन्छ। यो नेपालको संविधान हो, 2072 साल असोज 3 गते बनेको संविधान। अहिले नेपालको जारी संविधान, अहिले कार्यान्वयनमा रहेको संविधान पनि यही नै हो। अब यो संविधानमा भएका केही प्रावधानहरूलाई परिवर्तन गर्नु पऱ्यो भने, संशोधन गर्नु पऱ्यो भने, अब हामीले त्यो के गर्नुपर्छ भन्ने प्रक्रिया हेर्न गइरहेका छौँ भाइ बहिनीहरू। संसदमा संशोधन प्रस्ताव प्रस्तुत गर्नुपर्छ। अघि हामीले विधेयक प्रस्तुत गर्ने भन्यौँ, त्यस्तै यो संविधानको यो बुदा चाहिँ यो प्रावधानलाई परिमार्जन गर्नुपर्नेछ, संशोधन गर्नुपर्नेछ भनेर संशोधन प्रस्ताव पारित पेस हुन्छ। सबैभन्दा पहिला संशोधन प्रस्ताव पेस हुने, त्यस पछाडि प्रस्तावमाथि संसदमा छलफल हुन्छ। संसदले प्रस्तावमाथि छलफल गर्छ, यदि त्यो संसदले छलफल गर्दै गर्दा त्यहाँको 2/3, सुन्नुहोस् है, अघि कानुन निर्माणको कुरा चाहिँ सामान्य बहुमत अथवा 50%भन्दा बढी संसद सदस्यहरूले समर्थन जनाएको खण्डमा त्यो कानुन बन्न सक्थ्यो। तर संविधान संशोधन चाहिँ अलिक जटिल कुरा हो, यो अलिक महत्त्वपूर्ण कुरा हो, संवेदनशील कुरा हो। त्यसकारण 2/3 संसद सदस्यहरू, अब हामीले बुझ्नका लागि 2/3 भनेको 3/2 को 2 भागले चाहिँ समर्थन जनाउनुपर्छ। यदि 3/2 को 2 भाग संसद सदस्यहरूले समर्थन जनाएको खण्डमा मात्रै त्यो संविधान संशोधन प्रस्ताव पारित हुनसक्छ।
यदि दुई तिहाई संसद सदस्यहरूले समर्थन जनाएको खण्डमा यदि पारित भयो भने त्यो राष्ट्रपतिबाट प्रमाणीकरण हुन्छ र संविधान संशोधन हुन्छ। यदि फेरि पारित हुन सकेन, दुई तिहाई संख्या पुगेन, दुई तिहाई संख्याभन्दा कमले मात्रै पारित गर्नुपर्ने अवस्था भयो अथवा पारित गर्नुपर्ने संख्या पुगेन भने त्यो अवस्थामा संविधान संशोधन हुन सक्दैन। यसरी संविधान संशोधन गर्नका लागि दुई तिहाई संसद सदस्यहरूको समर्थन जरुरत हुने रहेछ भने कानुन निर्माणका लागि चाहिँ सामान्य बहुमतले मात्रै संविधान कानुन निर्माण हुन सक्दो रहेछ। अब हामीले संविधान संशोधनका कुरामा पनि छलफल गऱ्यौँ। अब अर्को महत्त्वपूर्ण सङ्घीय व्यवस्थापिकाको अर्को महत्त्वपूर्ण कार्य चाहिँ सरकार गठन हो। हाम्रो देशको शासकीय स्वरूप चाहिँ नागरिकहरूले प्रतिनिधि छान्ने र प्रतिनिधिले सरकार छान्ने यो प्रकारको शासकीय स्वरूप रहेको छ। यसो हुँदा हामीले छानेका मतदाताले मतदान दिएर मतदान गरेर छानेका प्रतिनिधिहरू रहने स्थान चाहिँ व्यवस्थापिका हो र त्यो व्यवस्थापिकाले सरकारको गठन गर्ने काम गर्छ। यो जुन भाइ बहिनीहरूले यहाँ चित्रमा देखिराख्नु भएको छ यो चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय हो। यो भनेको सरकारको प्रमुख कार्यालय नै हो। सरकारमा विभिन्न मन्त्रालयहरू हुन्छन्, ती मन्त्रालयको प्रमुखको रूपमा मन्त्रीहरूले कार्य गर्छन् र मन्त्रीहरूलाई पनि नियन्त्रण नियमन गर्ने काम चाहिँ प्रधानमन्त्रीको हैसियतमा त्यसको मुख्य व्यक्तिको हैसियतमा प्रधानमन्त्रीले गर्छ। यसरी यो प्रधानमन्त्री र अन्य मन्त्रीहरू रहने निकाय जुन कार्यपालिका छ अथवा सरकार भन्छौँ हामी त्यसलाई, त्यसको गठन गर्ने काम मुख्य दायित्व व्यवस्थापिका संसदको नै हो र सङ्घीय सरकारको गठन अथवा सङ्घीय कार्यपालिकाको गठन गर्ने जिम्मेवारी सङ्घीय व्यवस्थापिकाको रहन्छ। भाइ बहिनीहरू, अब सङ्घीय सरकारले सङ्घीय व्यवस्थापिकाले सङ्घीय सरकारको अथवा सङ्घीय कार्यपालिकाको गठन गर्ने चरणहरूलाई हामी चरणबद्ध रूपमा हेरौँ है त। सबैभन्दा पहिला निर्वाचन हुन्छ। आम निर्वाचन भइसकेपछि त्यो आम निर्वाचन मार्फत संसदको गठन हुन्छ। भनेको आम निर्वाचन जब हुन्छ त्यो आम निर्वाचनले संसद सदस्यहरू छान्ने हो, संसद सदस्यहरूलाई निर्वाचित गर्ने हो। त्यसकारण आम निर्वाचनले संसद गठन गरिसकेपछि त्यो संसदले संसदमा कसले कुन राजनीतिक दलले कति मत प्राप्त गर्छ, कति सिट प्राप्त गर्छ भन्ने आधारमा सबभन्दा सामान्यतया सबभन्दा ठुलो राजनीतिक दल जो संसदमा रहन्छ र संसदमा उसको सबभन्दा बढी सिट प्राप्त हुन्छ अथवा संसदमा उसका बढी प्रतिनिधिहरूले जित्छन् त्यो पार्टीसँग सम्बन्धित प्रतिनिधिहरूले, त्यो राजनीतिक दलले सरकार गठन गर्ने जिम्मेवारी प्राप्त गर्छ। सामान्यतया यो जिम्मेवारी प्राप्त गरिसकेपछि त्यो सरकार गठन त भयो तर त्यो सरकारले केही औपचारिक प्रावधानहरू पुरा गरेपछि मात्रै त्यो सरकार चाहिँ पूर्ण रूपमा कार्य गर्न सक्षम हुन्छ। यसका लागि त्यो सरकारले संसद सदस्यहरूको बहुमत संसद सदस्यहरूको समर्थन प्राप्त गर्नुपर्छ। यो बहुमत सांसदहरूको समर्थन प्राप्त गर्ने प्रक्रियालाई हामी विश्वासको मत प्राप्त गर्ने भनेर भन्छौँ। जुन राजनीतिक दलका तर्फबाट सिफारिस भएको व्यक्ति प्रधानमन्त्रीको उम्मेदवार बन्छ, जुन उम्मेदवारले विश्वासको मत प्राप्त गर्छ सो उम्मेदवारले अथवा प्रधानमन्त्रीको उम्मेदवार सो उम्मेदवार जसले विश्वासको मत प्राप्त गर्छ त्यो उम्मेदवारले मात्रै मन्त्री परिषद गठन गर्ने अधिकार राख्छ। संवैधानिक व्यवस्था अनुसार विश्वासको मत प्राप्त गरेको व्यक्तिले मात्रै मन्त्री परिषद गठन गर्ने अधिकार संवैधानिक अधिकार प्राप्त गर्छ। यसरी आम निर्वाचनपछि संसद गठन र संसद गठनपछि गठन भएको सरकारले विश्वासको मत प्राप्त गर्नुपर्छ। यदि विश्वासको मत प्राप्त गर्न सक्यो भने त्यो सरकार चाहिँ निरन्तर अगाडि बढ्छ। उसले मन्त्रीहरूको गठन गर्ने मन्त्रीहरूको हेरफेर गर्ने अधिकार पनि प्रधानमन्त्रीको हातमा रहन्छ। यदि त्यो सरकारले विश्वासको मत प्राप्त गर्न नसकेमा त्यो सरकार विघटन हुन्छ र अर्को कुनै व्यक्ति अर्को राजनीतिक दल अथवा त्यही राजनीतिक दलको पनि अर्को कुनै व्यक्तिले विश्वासको मत प्राप्त गर्ने अवस्था रहन्छ र जो व्यक्तिले विश्वासको मत प्राप्त गर्छ फेरि त्यो व्यक्तिले नयाँ सरकारको गठन गर्ने र त्यो सरकारलाई निरन्तर अगाडि लिएर जाने अवस्था रहन्छ। यसरी सामान्यतया एकपटक गठन भएको सरकार अर्को निर्वाचन नहुन्जेलसम्मका लागि, आम निर्वाचन त पाँच पाँच वर्षको फरकमा हुन्छ, त्यसकारणले एकपटक निर्वाचन भइसकेर गठन भएको संसदले निर्माण गरेको सरकार सामान्यतया पाँच वर्षसम्म चल्नपर्ने व्यवस्था रहेको छ। तर बिचमा राजनीतिक अस्थिरता अन्य कारणहरूले बिचबिचमा सरकार विघटन हुने र अर्को नयाँ सरकार बन्ने क्रम पनि हुनसक्छ। भाइ बहिनीहरू, यसरी सरकार गठन गर्ने कुरामा पनि सङ्घीय संसदको सङ्घीय सरकार अथवा सङ्घीय कार्यपालिका गठन गर्ने कुरामा सङ्घीय संसदको सङ्घीय व्यवस्थापिकाको
महत्त्वपूर्ण भूमिका हुन्छ अथवा एकमात्र भूमिका प्राप्त निकाय नै संघीय व्यवस्थापिका हो भाइ बहिनीहरू। अब सरकारको अथवा संघीय व्यवस्थापिकाको अर्को महत्त्वपूर्ण काम चाहिँ सरकार तथा अन्य सरकारी निकायमाथि नियन्त्रण हो। अघि नै मैले भनिसकेको छु, भाइ बहिनीहरूले सुनिसक्नु भएको छ, हामीले नागरिकहरूले मतदान गरेर पठाएका हाम्रा प्रतिनिधिहरू हाम्रा पनि प्रतिनिधि भएको अथवा हाम्रो विचार हाम्रो चाहनालाई प्रतिनिधित्व गर्ने व्यक्ति हुन्। ती व्यक्तिहरूले जनताको चाहनाअनुसार काम गर्नुपर्छ। यदि जनताको चाहनाअनुसार काम गर्ने ती व्यक्तिहरूले सरकार अथवा सरकारका निकायहरूले गलत कार्य गरे भने तिनीहरूलाई नियन्त्रण गर्ने काम चाहिँ ती व्यक्तिहरूले गर्नुपर्छ। यसरी सरकारका विभिन्न निकायहरूलाई ले गलत काम गरेको खण्डमा उनीहरूलाई कारवाही गर्ने अथवा उनीहरूलाई त्यो पदबाट त्यो जिम्मेवारीबाट हटाउनका लागि संसदले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। व्यवस्थापिका सङ्घीय व्यवस्थापिकाले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। यससँग सम्बन्धित कुरा पनि हामीले के कस्ता क्षेत्रमा सरकारले सङ्घीय व्यवस्थापिकाले सरकार र अन्य निकायहरूमाथि नियन्त्रण गर्न सक्छ भन्ने सन्दर्भमा बुदागत रूपमा हेरौँ है त भाइ बहिनीहरू। सबैभन्दा महत्त्वपूर्ण कुरा, सरोकारका विषय तथा सार्वजनिक महत्त्वका विषयमा सरकारको ध्यान आकर्षण गराउने। यदि सरकार भनेको कार्यपालिकाले गर्नपर्ने जनताको चासो जनताको पीर मर्काका कुराहरूलाई व्यवस्था गरेको छ भने सरकारलाई तिमीले यस्तो गर्न पाउँदैनौ, तिमीले जनताको चाहनाअनुसारको काम गर्नपर्छ भनेर संसदमा सभामुख मार्फत ध्यान आकर्षण गराउन सक्छ अथवा सम्बन्धित मन्त्री अथवा प्रधानमन्त्रीलाई संसदमा बोलाएर प्रश्न सोध्न सक्छ। त्यस्तै सरकारलाई महत्त्वपूर्ण काम गर्नका लागि व्यवस्थापिका संसदले अथवा सङ्घीय व्यवस्थापिकाले निर्देशन दिन सक्छ। सरकारका नाममा संसदले निर्देशन जारी गर्छ र त्यो सरकारले त्यो निर्देशनलाई पालन गर्नपर्ने हुन्छ। मन्त्रीका नाममा अथवा प्रधानमन्त्रीका नाममा अथवा खास मन्त्रालयलाई तोकेर व्यवस्थापिका संसदले सङ्घीय व्यवस्थापिकाले निर्देशन दिन सक्छ। यो निर्देशन दिने कुरा पनि नियन्त्रणको एउटा महत्त्वपूर्ण प्रक्रिया हो। त्यसै गरी सरकारका अङ्ग तथा सरकारसँग सम्बन्धित सरकारका अन्य अङ्गहरू अन्य निकायहरू राष्ट्रपति उपराष्ट्रपति त्यस्तै गरी सर्वोच्च अदालतका प्रधान न्यायाधीश अन्य न्यायाधीशहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोग निर्वाचन आयोग त्यस्तै विभिन्न अन्य आयोगका प्रमुखहरू अथवा आयुक्तहरू प्रमुख आयुक्तहरू अथवा आयुक्तहरू अथवा अध्यक्ष अथवा सदस्यहरूलाई यदि गलत काम गरेको कुरा उजुरी पर्न आएमा त्यस्तो शङ्का लागेमा अथवा त्यस्तो गलत काम गरेको प्रमाणित हुने अवस्था भएमा ती व्यक्तिहरूलाई महाअभियोग लगाएर हटाउनका लागि पनि सङ्घीय संसदले भूमिका खेल्छ। महाअभियोग भनेको सङ्घीय संसदका दुई तिहाई सदस्यहरूले यदि यो व्यक्ति यो निकायले गरेको काम चाहिँ उपयुक्त छैन भन्ने कुरा ठहर गरेमा सो व्यक्ति त्यो जिम्मेवारीबाट हट्नुपर्छ, त्यो जिम्मेवारीमा ऊ निरन्तर रहन सक्दैन, त्यो व्यवस्थालाई हामी महाअभियोग भन्छौँ। महाअभियोग लागिसकेपछि सो व्यक्ति पद अथवा जिम्मेवारीबाट हट्नुपर्छ। यो काम पनि सङ्घीय व्यवस्थापिकाले नि गर्ने अर्को महत्त्वपूर्ण काम हो। यदि सङ्घीय व्यवस्थापिकाले यस्तो काम नगर्ने हो भने अथवा उनीहरूलाई कसैले नियन्त्रण नगर्ने हो भने उनीहरूले चाहिँ ती निकाय व्यक्ति अथवा निकायहरूले आफू खुसी गलत कामहरू पनि गर्न सक्ने सम्भावना रहन्छ। त्यसकारण संसदले गर्ने यो नियन्त्रणले नागरिकको अधिकार अथवा उनीहरूलाई जिम्मेवार बनाउने कुरामा बढी महत्त्वपूर्ण भूमिका खेल्छ भाइ बहिनीहरू। अब आर्थिक नियन्त्रण। आर्थिक नियन्त्रण भन्ने बित्तिकै भाइ बहिनीहरूले जेठ 15 गते प्रस्तुत संसदमा प्रस्तुत हुने वार्षिक बजेटको कुरा बजेट भाषणको कुरा त पक्कै सुन्नुभएको छ। त्यो बजेट भाषणमा के भनिन्छ भन्ने कुरा पनि भाइ बहिनीहरूलाई अलिअलि अनुमान छ। केही भाइ बहिनीहरूलाई त लगभग धेरै कुरा जानकारी छ। त्यहाँ चाहिँ अब एक वर्षसम्मका लागि देशको यो स्थानबाट यो स्रोतबाट आम्दानी गर्ने र यो ठाउँमा यो क्षेत्रमा खर्च गर्ने भन्ने कुराको आम्दानी खर्चको विभिन्न कुराको त्यहाँ विवरण उल्लेख हुन्छ। त्यो विवरण संसदमै किन उल्लेख भयो होला, संसदमै किन त्यो बजेट प्रस्तुत गर्नु पर्यो होला, एकपटक विचार गर्नुहोस् त। यो मात्रै होइन, अन्य कुराहरू पनि आर्थिक क्षेत्रसँग सम्बन्धित अन्य कुराहरूमा पनि संसदको नियन्त्रण रहन्छ। त्यसको केही कुराहरूलाई हामी बुदागत रूपमा यहाँ हेरौँ है भाइ बहिनीहरू। सबैभन्दा पहिलो, सरकारले संसदमा प्रस्तुत गरेको बजेट बहुमतले स्वीकृत गर्नुपर्छ। के को बहुमत भन्दा सङ्घीय व्यवस्थापिकाको बहुमत। सङ्घीय व्यवस्थापिकाका सदस्यहरूमध्ये बहुमतले
सरकारले प्रस्तुत गरेको बजेटलाई पारित नगरुन्जेलसम्म बजेट कार्यान्वयन हुन सक्दैन। त्यसकारण संसदले संसदसँग त्यो बजेटलाई पास गर्ने अथवा पास नगर्ने भन्ने निर्णय गर्ने अधिकार संसदसँग रहन्छ। त्यसकारण देशको आर्थिक वार्षिक बजेटलाई संसदले नियन्त्रण गरेको हुन्छ, यसलाई हामी महत्त्वपूर्ण आर्थिक नियन्त्रण भन्छौँ। त्यसै गरी कुनै पनि सरकारले आवश्यक पर्यो भन्दैमा, सरकार कार्यपालिकाले आवश्यक पर्यो भन्दैमा नागरिकबाट जति पनि कर उठाउन पाउँदैन, त्यो कर उठाउने कुराको स्वीकृति चाहिँ व्यवस्थापिका संसदबाट अथवा सङ्घीय व्यवस्थापिकाबाट लिनुपर्छ। सङ्घीय व्यवस्थापिकाले यो क्षेत्रमा यति कर, यति यो दरमा कर लगाउन पाउने भनेर निर्णय गरिसकेपछि मात्रै उसले त्यो अनुसारको कर उठाउन पाउँछ। यसको मतलब कर निर्धारण गर्ने जिम्मेवारी पनि, उठाउने जिम्मेवारी कार्यपालिकाको भए तापनि कर लगाउनका लागि करको दर निर्धारण गर्ने कुरा चाहिँ सङ्घीय व्यवस्थापिकाले गर्ने प्रावधान रहेको छ भाइ बहिनीहरू। त्यस्तै बजेटको कार्यान्वयनका सन्दर्भमा सरकारले गर्ने कार्यहरूको अनुगमन गर्ने, हामीले अघि नै भन्यौँ नि, बजेट प्रस्तुत भयो, बजेट पारित गर्यो, कुनै स्थानमा यति विकास निर्माणसँग सम्बन्धित यति कामहरू गर्ने, त्यसका लागि यति बजेट छुट्याएको भनेर कुनै एउटा बुझार आयो भने त्यो छुट्याएको बजेट अनुसार जुन काम गर्छु भनेको थियो त्यो भनेअनुसारको काम भएको छ कि छैन भनेर संसद सदस्यहरूले त्यसको अनुगमन र त्यसको हेरविचार गर्न सक्छन्। यदि अनुगमन गर्दा यदि जे काम हुनुपर्ने हो त्यो काम भएको रहेनछ भने त्यससँग सम्बन्धित आफ्नो कुराहरू जे उनीहरूले देखेर आएका छन् त्यो कुरा चाहिँ संसदमा गएर उठाउँछन् र संसदमा सम्बन्धित विभागीय मन्त्रीले अथवा प्रधानमन्त्रीले त्यसको जवाफ दिनुपर्ने हुन्छ। यसरी आर्थिक नियन्त्रण सङ्घीय व्यवस्थापिकाले आर्थिक नियन्त्रणसँग सम्बन्धित काम पनि गर्छ। योदेखि बाहेक अन्य कामहरू पनि गर्छ सङ्घीय व्यवस्थापिकाले, तर मुख्य काम चाहिँ सङ्घीय व्यवस्थापिकाले गर्ने मुख्य कामहरूको चर्चा हामीले यहाँ गऱ्यौँ। अब हामीले सङ्घीय व्यवस्थापिका केन्द्रीय तहको व्यवस्थापिका हो भनेर भन्यौँ। अब यति मात्रै सङ्घीय मात्रै कुरा गऱ्यो भने त भाइ बहिनीहरूलाई सङ्घीयको कुरा मात्रै पढ्यौँ, प्रदेश व्यवस्थापिका कस्तो हुन्छ होला भन्ने पनि लाग्ला। हामी प्रदेश व्यवस्थापिकाको सन्दर्भमा पनि चर्चा गर्नेछौँ। प्रदेश व्यवस्थापिकालाई हामी प्रदेश सभा भन्छौँ। कतिवटा प्रदेश सभा छ त भाइहरूले? यो कुरा त अगाडि नै छलफल भइसकेका छ। नेपालमा 7 प्रदेश छ, त्यसकारण चित्रमा यहाँ नक्सामा देखाए जस्तै कोशी प्रदेश, बागमती, मधेस, गण्डकी प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेश गरेर 7 प्रदेशहरू छ र 7 प्रदेश सभाहरू रहेका छन्। भाइहरूले यहाँ यो चार्टमा पनि देख्नुहुन्छ, कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश। अब प्रदेश सभामा कतिजना प्रतिनिधिहरू चाहिँ निर्वाचित हुन्छन् होला? प्रदेश सभामा निर्वाचित हुने प्रतिनिधिहरूको संख्या, प्रदेश सभामा निर्वाचित हुने प्रतिनिधि सभा, प्रदेश सभामा निर्वाचित हुने सदस्यहरूको संख्याको निर्धारण चाहिँ प्रदेश प्रतिनिधि सभाका लागि छुट्याइएको निर्वाचन क्षेत्रले गर्छ भाइ बहिनीहरू। अब त्यो कुराको म भाइ बहिनीहरूलाई तालिका मार्फत प्रश्न बनाउँछु है। त हेर्नुहोस् त, नेपालका 7 प्रदेशहरूमा जिल्लाको संख्या अलग अलग छ। जिल्लाको संख्या अलग भए जस्तै प्रतिनिधि सभामा निर्वाचित हुने, प्रतिनिधि सभाका लागि निर्वाचित हुने निर्वाचन क्षेत्रहरू भनेको प्रतिनिधि सभाका लागि तोकिएको निर्वाचन क्षेत्रको संख्या यहाँ तोकिएको छ। जस्तै कोशी प्रदेशमा 28, मधेस प्रदेशमा 32 निर्वाचन क्षेत्र, बागमती प्रदेशमा 33, यो चाहिँ प्रतिनिधि सभाका लागि निर्धारण गरिएको निर्वाचन क्षेत्र हो। गण्डकीमा 18, लुम्बिनीमा 36, लुम्बिनीमा 26, कर्णालीमा 12, सुदूरपश्चिममा 16। यसो गर्दा नेपालको प्रतिनिधि सभाका लागि छुट्याइएको निर्वाचन क्षेत्र संख्या 165 भयो। अब प्रदेश सभाका लागि चाहिँ प्रतिनिधि सभाका लागि छुट्याइएको निर्वाचन क्षेत्रको दोब्बर हुने संख्या रहेको हुन्छ। जस्तै प्रतिनिधि सभा निर्वाचन क्षेत्रका लागि कोशी प्रदेशबाट छुट्याइएको निर्वाचन क्षेत्र संख्या 28 हो भने यसको दोब्बर हुन आउने समय संख्या 56 चाहिँ प्रदेश सभाका लागि कोशी प्रदेशबाट निर्वाचित हुन्छन्। त्यसै गरी मधेस प्रदेशमा प्रतिनिधि सभाका लागि 32 र प्रदेश सभाका लागि 64। यो चाहिँ किन हुने रहेछ भने भाइ बहिनीहरू, यदि भाइ बहिनीहरू बसोबास गर्नुभएको जिल्लामा एउटा मात्रै निर्वाचन क्षेत्र छ भने त्यहाँबाट प्रतिनिधि सभाका लागि एकजना मात्रै प्रतिनिधि निर्वाचित हुन्छ। तर त्यही निर्वाचन क्षेत्रलाई, एउटै निर्वाचन क्षेत्रलाई प्रदेश सभाको निर्वाचनको प्रयोजनका लागि दुई भागमा बाँडिएको हुन्छ। मानिलिउँ कुनै जिल्लामा एउटा मात्रै निर्वाचन क्षेत्र छ, क भन्ने जिल्लामा भने ए भन्ने जिल्लामा
एउटा मात्र निर्वाचन क्षेत्र छ भने ए जिल्लाको निर्वाचन क्षेत्र क र ए जिल्लाको निर्वाचन क्षेत्र ख गरेर प्रदेश सभाको निर्वाचनको प्रयोजनका लागि त्यसलाई क र खमा विभाजन गरिन्छ दुईटा। यसो हुँदा प्रतिनिधि सभाका लागि तोकिएको निर्वाचन क्षेत्र जुन जिल्लाबाट जतिवटा निर्वाचन क्षेत्र तोकिएको थियो प्रतिनिधि सभाका लागि प्रदेश सभाका लागि त्यसको दोब्बर हुन आउने समय निर्वाचन क्षेत्र सङ्ख्या हुन्छ। यसरी हेर्दा प्रतिनिधि सभाका लागि नेपालमा 165 निर्वाचन क्षेत्र रहेका छन् भने प्रदेश सभाका लागि त्यसको दोब्बर हुन आउने निर्वाचन क्षेत्र 360 दोब्बर 330 निर्वाचन क्षेत्रहरू रहेका छन्। प्रतिनिधि सभामा 165 पहिलो हुने निर्वाचित हुने प्रणाली मार्फत 165 निर्वाचित हुन्छन् भने सातवटै प्रदेशमा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली मार्फत 330 प्रतिनिधिहरू निर्वाचित हुन्छन्। अब प्रदेश सभाको गठन प्रक्रियाको कुरा गरौँ। अब प्रदेश सभाको गठन प्रक्रियामा हामीले अघि पहिलो हुने निर्वाचित हुने प्रणाली थियो सङ्घीय व्यवस्थापिकामा। अब प्रदेश सभाको चाहिँ के छ होला त, पहिलो हुने निर्वाचित हुने मात्रै हो कि अथवा समानुपातिक पनि छ? प्रदेश सभामा अघि हामीले हेरेको पहिलो हुने निर्वाचित हुने प्रतिनिधि सभाका लागि 165, त्यसको ठिक दोब्बर हुने सङ्ख्या प्रदेश सभाका लागि 330 थियो भने समानुपातिकबाट यो त 60% हो। फेरि 110 प्रतिनिधि सभाका लागि 110 समानुपातिकबाट हुन्थ्यो भने फेरि यसको पनि दोब्बर हुन आउने सङ्ख्या 220 चाहिँ प्रदेश सभा सदस्यका लागि 220 छानिन्छन् निर्वाचित हुन्छन्। यसो हुँदा प्रतिनिधि सभा सदस्यका सदस्यको जम्मा सङ्ख्या 275 भयो भने प्रदेश सभा सदस्यको जम्मा सङ्ख्या 550 हुन गयो। 275 दोब्बर हुन आउने सङ्ख्या चाहिँ 550 हो। यसरी हेर्दा प्रतिनिधि सभाका लागि जतिजना निर्वाचित हुन्छ त्यसको दोब्बर सङ्ख्या चाहिँ प्रदेश सभाका लागि निर्वाचित हुन्छ। भाइ बहिनीहरू, अब पहिलो हुने निर्वाचित हुने अहिले हामीले हेरे जस्तै 330 यो 60% यो प्रदेश सभाको गठनका लागि र समानुपातिक निर्वाचन प्रणालीका लागि 220 अथवा 40% व्यक्तिहरू चाहिँ प्रदेश सभाको सदस्यका रूपमा रहन्छन्। भाइ बहिनीहरूले यो पक्कै पनि पहिले हुने र निर्वाचित हुने के हो, समानुपातिक के हो भन्ने कुरा अघिल्लो कक्षामै बुझिसक्नु भएको छ। व्यक्तिलाई हामीले मतदान गर्दा पहिलो हुने निर्वाचित हुने प्रणाली हुन्छ भने राजनीतिक दललाई निर्वाचन मतदान गर्दा त्यो चाहिँ समानुपातिक हुन्छ। यसरी हेर्दा प्रदेश सभामा जम्मा सातवटा प्रदेश सभामा प्रदेश सभा सदस्यहरूको सङ्ख्या 550 हुन आउँछ। भाइ बहिनीहरू, यो चाहिँ मैले केही प्रदेशहरूको यहाँ चित्र ल्याएको छु। यो मध्य प्रदेश जनकपुर धाममा यसको कार्यालय रहेको छ। यो मध्य प्रदेश प्रदेश सभा कर्णाली प्रदेशमा रहेको छ। यो लुम्बिनी प्रदेशको लोगो भयो। प्रदेश प्रमुख सभाका मुख्य कार्यहरू यो सङ्घीय व्यवस्थापिकाले गर्ने जस्तै कार्यहरू रहेका छन्। प्रदेश सरकारको गठनको कुरा हामीले सङ्घीय सरकारले पनि सङ्घीय सरकारको गठन सङ्घीय व्यवस्थापिकाले पनि सङ्घीय सरकारको गठन गर्छ भन्ने कुरा हेरिसकेका छौँ। प्रक्रिया त्यही प्रक्रियाद्वारा प्रदेश सरकारको पनि गठन हुन्छ। प्रदेश कानुनको निर्माण प्रदेशसँग सम्बन्धित कानुनहरू हुन्छन्। सङ्घीय व्यवस्थापिकाले कानुनको निर्माण गर्ने जस्तै प्रदेश कानुनको पनि निर्माण प्रदेश सभाले गर्छ। र आर्थिक नियन्त्रण प्रदेशमा हुने आर्थिक आय व्यय त्यसको बजेटको नियन्त्रण पनि प्रदेश सभाका सभाले गर्ने मुख्य कार्य अन्तर्गत पर्छ। यसले गर्ने अन्य कार्यहरू पनि छन् तर महत्त्वपूर्ण र मुख्य कार्यहरू चाहिँ यी तिनवटा भाइ बहिनीलाई मैले यहाँ प्रस्तुत गरेँ। अब सांसद हुनका लागि संसद सदस्य हुनका लागि योग्यताको सूचीमा भाइ बहिनीहरूलाई सरर देखाउँछु। त्यो कुरा भाइ बहिनीहरूले पक्कै पनि याद गर्नुहुनेछ। संसद सदस्य हुनका लागि त्यो प्रदेश सभा अथवा प्रतिनिधि सभा अथवा राष्ट्रिय सभा जुनसुकै सभाको पनि सदस्य हुनका लागि नेपाली नागरिक अनिवार्य हुन पर्यो। प्रदेश सभा र प्रतिनिधि सभाका लागि 25 न्यूनतम उमेर र राष्ट्रिय सभाका लागि 35 न्यूनतम उमेर जरुरत हुने भयो। नैतिक पतनदेखि नै फौजदारी कसुरमा सजाय नपाएको, यो त कुनै व्यक्ति फौजदारी अभियोग लागेर सजाय पाएको व्यक्तिले त्यहाँको उम्मेदवारै बन्न पाउँदैन। राज्य कोषबाट सुविधा पाउने गरी कुनै लाभको पदमा नरहेको, यसको मतलब यदि राज्य कोषबाट तलब खाने गरी कोही व्यक्ति सरकारी कर्मचारी छ भने उसले उम्मेदवार बन्नका लागि कि त सरकारी कर्मचारीको रूपमा अथवा राज्य कोषबाट सुविधा खाइरहेको व्यक्ति त्यहाँबाट राजीनामा दिनु पर्यो, नत्र उम्मेदवार हुन पाउँदैन। त भाइ बहिनीहरू, आजको कक्षामा हामीले राज्यका अङ्गहरू सङ्घीय व्यवस्थापिकाका कार्यहरू प्रदेश सभा कानुन निर्माण प्रक्रिया संसद सदस्यहरूको योग्यतासँग सम्बन्धित विषयहरू छलफल गऱ्यौँ। र अन्तिममा भाइ बहिनीहरूलाई अभ्यासको लागि मैले एउटा जोडा मिलाउने प्रश्न भएको यहाँ खण्ड राखेको छु। भाइ बहिनीहरूले यसको उत्तर मिलाउने कोसिस गर्नु होला है। त
समूह कमा पहिलो हुने निर्वाचित हुने निर्वाचित निर्वाचन प्रणालीबाट निर्वाचित हुने संख्या सदस्य संख्या छ। कानूनी समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित हुने संख्या दोस्रो छ। प्रतिनिधि सभाका प्रमुख को हुनुहुन्छ त्यो पनि छ। राष्ट्रिय सभाका प्रमुख र प्रदेश सभाका जम्मा सदस्य संख्या एकापट्टि समूह कमा रहेको छ भने समूह कमा अध्यक्ष 60%, 550 जना, 40% प्रधानमन्त्री र सभामुख रहेको छ। भावीनेरलाई यसलाई मिलाउनका लागि कोसिस गर्नुहोला। मैले अहिलेको लागि पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीबाट निर्वाचित हुने संख्या 60% समानुपातिकमा समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित हुने संख्या 40%, प्रतिनिधि सभाका प्रमुख सभामुख, राष्ट्रिय सभाको प्रमुख अध्यक्ष र प्रदेश सभाका जम्मा सदस्य संख्या 550 जना। त भाइ बहिनीहरू, आजको कक्षा हामीले यसरी सकेका छौँ। आफूले जानेका कुराहरू र आफूले जानेका कुराहरूका सन्दर्भमा साथीहरूसँग पनि छलफल गरेर अझै बढी अभ्यास गर्नुहोला। आजको कक्षा यति नै। हस्त, नमस्कार।